सजागर फिजाउँदै इलम गरो आजै बाटा पर्दै नहे बिदे सानो आए गर्जन यही गरो जाने परे राम्रो सँग बुझौ अनि सिप सिकौ जीविकार समृद्धिको साजन ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार दर्शकवृन्द नमस्कार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ यहाँहरूलाई थाहा भइसक्यो यो कार्यक्रममा हामी स्वदेशका अनि विदेशका रोजगारीका कुरा गर्छौँ सकेसम्म रोजगारीका लागि विदेश नजाउँ थोरै कमाइको लागि विदेश गइरहनु आवश्यक छैन आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर हामी राम्रो आम्दानी यहीँ गर्न सक्छौँ भनेर धेरैजसो त्यस्ता उदाहरण र कथाहरू बढी प्रस्तुत गर्ने गर्छौँ अनि यदा कदा वैदेशिक रोजगारमा जानै छ भने या जानुभएको छ भने यस्ता यस्ता कुराहरूमा ध्यान दिनुपर्छ समस्या पऱ्यो भने यहाँ सम्पर्क गर्न सकिन्छ भनेर ती जानकारी पनि प्रस्तुत गर्ने गर्छौँ हजुर त्यसै क्रममा आज हामी वैदेशिक रोजगारीकै प्रसङ्ग उठाउँदैछौँ अलिकति फरक प्रसङ्ग कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानु पूर्व त्यो व्यक्तिले केही कागजातहरू प्रमाणित गर्नुपर्ने हुन्छ नेपाल सरकारबाट र त्यो प्रमाणित गर्ने जिम्मा पाएको छ कन्सुलर सेवा विभागले त कन्सुलर सेवा विभागमा गएर ती कागजपत्र प्रमाणित गर्ने क्रममा निकै झन्झट हुन्छ निकै समय लाग्छ भिडभाड पनि धेरै छ भन्ने गुनासो हामीले सुन्यौँ खास के रहेछ भनेर बुझ्न हामी कन्सुलर सेवा विभागमा पुगेका छौँ र त्यहीको बारेमा कार्यक्रम निर्माण गरेका छौँ त्यहाँका अधिकारीसँग कुराकानी पनि गरेका छौँ त्यो भिडभाड कसरी नियन्त्रण गर्ने आगामी दिनमा यो सेवा कसरी सहज बनाउने गाउँ घरसम्मै कसरी पुर्याउने भनेर के छ त योजना भनेर पनि सोधेका छौँ हजुर आज हामी यही विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ आउनुहोस् यहाँका दृश्य र जानकारीहरू एकैछिन कन्सुलर सेवा विभाग जसले विदेश जाने कुनै पनि व्यक्तिका कागजपत्रहरू प्रमाणित गर्ने काम गर्छ हामीले सामान्य बुझेको कुरा यही हो यो सेवा विभागले के काम गर्छ भनेर बुझ्ने त्यसपछि यहाँ भइरहेका अर्थात् यहाँ सेवाग्राहीले भोग्नु परिरहेका समस्याहरूको विषयमा स्पष्ट पार्ने अनि आगामी योजनाहरूको विषयमा पनि बुझ्ने प्रयास स्वरूप हामी कार्यालयमा पुग्छौँ नारायण हिटी परिसरको पश्चिम ढोकामा रहेको यस कार्यालयमा पुग्दा निकै ठुलो भिडभाड देख्छौँ हामी करिब 11 बजेतिर पुगेका थियौँ हामीले जानकारी पाएसम्म यो कार्यालयले दैनिक 1500 व्यक्तिको कागजात प्रमाणित गर्न भ्याउँछ अर्थात् क्षमता त्यति छ तर बढाएर 2000 जनाको कागजात प्रमाणित गर्दा पनि करिब 12 बजे नै यो सेवा बन्द गर्नुपर्छ किनभने 12 बजेसम्म 2000 जनाको कागज आइसक्छ बिहान 3 बजेदेखि नै यहाँ यस्तै भिड हुन्छ भनेर हामीले जानकारी पाएका छौँ त्यसपछि हामीलाई सुरुवातमै यो कार्यालयले के गर्छ त खास कस्ता कस्ता कागजहरू प्रमाणित गर्छ के यो कार्यालयको काम छाप लगाउने मात्रै हो या अरू पनि कुनै गम्भीर जिम्मेवारी छन् यो बुझ्न मन लाग्यो त्यसपछि कार्यालय प्रमुखका गएर बुझ्ने कोसिस गऱ्यौँ यो कार्यालयको जिम्मेवारी के हो त भनेर कन्सुलर सेवा विभागले विदेशमा विभिन्न सेवा पेसा कार्य घुमफिर वा कुनै पनि प्रयोजनका लागि जाने नेपाली नागरिकहरूलाई कुनै पनि प्रकारको समस्या परेमा प्रदान गर्ने सेवाहरू उहाँहरूको उद्धार गर्ने उहाँहरूलाई नेपाल फर्काउने एक प्रकारको काम भयो भने विदेशमा कुनै पनि प्रयोजनका लागि जानुपर्दा उहाँहरूसँग एकजना नेपाली नागरिक विदेश जाँदा उहाँहरूसँग धेरै प्रकारका नेपाली निकायहरूबाट जारी गरिएका कागजातहरू सँगै जाने गर्छन् जस्तै अध्ययनको क्रममा जानेहरूसँग शैक्षिक प्रमाणपत्र राजधानीका अतिरिक्त शैक्षिक प्रमाणपत्र जान्छ वैदेशिक रोजगारीमा जानेहरूका हकमा उहाँहरूले आर्जन गर्नुभएको सिपका कागजातहरू उहाँहरूको चारित्रिक प्रमाणपत्र अथवा प्रहरी रिपोर्टको क्लियरेन्स जुन भन्छौँ अपराधी कार्यमा संलग्न छैन भन्ने क्लियरेन्सको कागज लगायत उहाँहरूका नाता सम्बन्ध जन्म सम्बन्ध अरू कुनै पनि प्रकारका कागजातहरू जुन उहाँहरूले आफ्नो सेवा रोजगारीको क्रममा प्रस्तुत गर्नुपर्ने हुन्छ विदेशमा ती समग्र कागजातहरूको प्रमाणीकरण गर्ने एउटा प्रमुख कार्य हो
मैले दुईवटा भने, एउटा विदेशमा रहेका नेपाली नागरिकहरूको हकहितको सुरक्षा गर्ने, उहाँहरूलाई परेका समस्या, उहाँहरूलाई परेका अप्ठ्यारा अथवा उहाँहरूलाई आवश्यक पर्ने कागजातहरू बनाइदिने, जो उहाँहरू आफैले अथवा उहाँहरूको परिवारजनहरूबाट यहाँ हामी आएर यहाँ सेवा लिनुहुन्छ। दोस्रो भनेको उहाँहरू जाँदा लैजाने कागजातहरूको प्रमाणीकरण भयो। त्यस्तै अर्को मूल कार्य काम भनेको विभागमा नेपालमा रहेका जति कूटनैतिक नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्था, युएन लगायतका अन्तर्राष्ट्रिय सम्पूर्ण सङ्घ संस्थाहरू यहाँ कार्यरत रहनुहुन्छ, उहाँहरूको कूटनीतिक कार्य सम्पादन गर्नका लागि आवश्यक पर्ने नेपाल सरकारको तर्फबाट गरिदिने सहजीकरणका लागि सेवा प्रदान गरिने सेवाको मूल केन्द्रको रूपमा कन्सुलर सेवा विभाग रहन्छ। कुनै पनि विदेशी नियोगहरूले सञ्चालन यहाँ आफू सञ्चालित हुँदा उसको आफ्नो कूटनीतिक परिधिभित्र लिए रहेर उसले पाउने सुविधा, उसले पाउने राहत प्रवेश आज्ञा, भिजाको सुविधा, उसले आफ्नो कार्य सम्पादनका लागि विदेशबाट ल्याउनु पर्ने सामग्री, त्यसै गरी नेपाल सरकारसँग भएका सम्झौताका आधारमा ल्याइने विभिन्न सहयोग सामग्रीहरू, कुनै सङ्कटको बेला ल्याइने सहयोग सामग्रीहरू जुन नेपाल सरकारसँग भएका सम्झौताका आधारमा ल्याइन्छन्, ती सहयोग सामग्रीहरूको भन्सार सुविधा उन्मुक्ति, उहाँहरूको आफ्नो प्रयोजनको लागि कूटनैतिक नियोगको प्रयोजन, कूटनैतिक कर्मचारीको प्रयोजनको लागि ल्याउनु पर्ने सामानहरूको भन्सार उन्मुक्तिको कागजातहरू प्रदान गर्ने काम, त्यसै गरी नेपाल सरकारका विभिन्न विकास निर्माणका योजनाहरूमा नेपाल सरकार ल्याउने विस्फोटक पदार्थहरू हुन्छन्, ती पदार्थहरू ल्याउनलाई हामीले मित्र राष्ट्रमा गरिदिने सिफारिसको कुरा, त्यस्तै नेपाली नागरिकहरू विदेशमा उपचार गर्न जानुपर्दा विभिन्न निकाय र स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बोर्ड हुन्छ, मेडिकल बोर्ड हुन्छ, बोर्डले जारी गरेका कागजातहरू आधिकारिक हुन् र उहाँहरू ल्याएका कागजातहरू आधिकारिक हुन् र यसमा आवश्यक सहयोग गरिदिन भनेर गरिने सिफारिस, हाम्रा नियोगहरूलाई गरिने सिफारिस लगायतका हामी मूलत 5-6 प्रकारका सेवाहरू योदेखि जारी गर्छौँ। र खास गरी वैदेशिक रोजगारीका क्रममा जाने लाखौँ युवा जनशक्ति अथवा नेपालीहरूसँग यो कसरी जोडिन्छ भन्ने विषयमा केन्द्रित हुँदा, सर्वप्रथम कुनै पनि नेपाली नागरिक विदेशमा आफू काम गर्न जान अथवा रोजगारीको लागि जान उसले तयार गर्नुपर्ने कागजातहरू हुन्छन्, जसमध्ये उसको शैक्षिक प्रमाणपत्र, उसको नेपाल रहँदा अपराधमा संलग्न छैन भन्ने प्रहरीको प्रतिवेदन लगायतका कागजातहरू पहिलो प्राथमिकतामा, त्यसै गरी कहिलेकाहीँ उसले उहाँले आफूले आर्जन गर्नुभएको सिपका कागजातहरू मूलत पहिले आधारभूत डकुमेन्टको रूपमा उहाँहरूले आफैले अथवा आफ्ना सम्बन्धित म्यान पावर व्यवसायमा पेस गर्नुहुन्छ। त्यो पेस गर्दा नेपालका विभिन्न निकायबाट जारी गरिएका त्यस्ता कागजातहरू यस विभागले ती कागजातहरू ती सम्बन्धित निकायबाट जारी भएका हुन् र ती आधिकारिक हुन् भन्ने प्रमाणीकरण गर्नुपर्ने हुन्छ। र अहिले जुन बाहिर हाम्रो ठुलो सङ्ख्यामा सेवाग्राहीको भिड छ अथवा सेवाग्राहीको लामबद्ध हुनुहुन्छ, बिहानदेखि नै उहाँहरू हुनुहुन्छ, जति प्रवेश गर्नुभएको छ हामी हरेक दिन कमसेकम अहिले 1500 माथि 2000 दैनिक हामी सेवा दिइरहेछौँ। मूलत उहाँहरू वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकमा जान यस्ता कागजातहरू प्रमाणीकरण गर्ने उद्देश्यले विभागमा आउनुहुन्छ। यसरी हामी जाने क्रममै प्रत्यक्ष रूपमा नेपाली जनतासँग जोडिन्छौँ। अब दोस्रो पाटो गइसकेपछिको कुरा हुन्छ। जब नेपाली नागरिक विदेशमा रोजगारीको लागि पुग्नुहुन्छ, पुग्दा यदा कदा सङ्ख्या ठुलो हुँदै जाँदा कहिलेकाहीँ उहाँहरूले भने जस्तो रोजगारी पाउनुहुन्न अथवा लैजाने म्यान पावर व्यवसायले कबुल गरेअनुसारको सेवा सुविधा पाउनुहुन्न अथवा त्यहाँको कम्पनीले कबुल गरेअनुसारको सेवा सुविधा पाउनुहुन्न, जसको कारणले कम्पनी छोडेर सम्पर्कविहीन हुनुपर्ने अवस्था, अथवा कुनै दुर्घटनामा परेर घाइते भएको अवस्था, अथवा रोजगारदाता कम्पनीबाटै ठगिएको अवस्था, अथवा अलपत्र परेको अवस्था, कहिलेकाहीँ बिरामी परेको अवस्था, जस्ता बेलामा उहाँहरूका आफन्तले हामी कहाँ आएर निवेदन गर्ने अर्को एउटा छुट्टै शाखा छ, जसलाई हामीले कानुनी परामर्श तथा सहयोग शाखा भनेर राखेको व्यवस्था गरेका छौँ, जहाँ मूलत विदेशमा अलपत्र परेको, अघि मैले भने जस्तै लगायत दुर्घटनामा परि मृत्यु भएको अथवा कुनै कारणले मृत्यु भएको उहाँहरूको शव नेपाल ल्याउनु पर्ने अथवा परिवारको स्वीकृतिको लागि विदेशमै हामीले व्यवस्थापन गर्नुपर्ने, त्यसपछि उहाँहरूले पाउने सुविधाको कुरा, क्षतिपूर्तिको कुरा, बिमाको कुरा, उहाँहरूको व्यक्तिगत सरसामानहरू झिकाइदिने कुरा,
जस्ता गंभीर विषयहरू पनि हामीले यो शाखा अन्तर्गत व्यवस्थापन गरेका हुन्छौँ। यसरी वैदेशिक रोजगारको सिलसिलामा हेर्यो भने वैदेशिक रोजगारमा जाने बेलादेखि कुनै आपत परेको अवस्था अथवा मृत्युको अवस्थामा सम्म सब व्यवस्थापन गर्ने गरी समग्रमा यो विभागले नेपाली नागरिकको हकहितको सुरक्षा गर्ने र उहाँहरूसँग प्रत्यक्ष रूपमा जोडी सेवा प्रदान गर्ने काम गरिआएको हुन्छ। भनेपछि हामीले बुझे जस्तो अर्थात् बाहिरबाट देखे जस्तो कागजपत्रहरूमा छाप लगाउने मात्रै नभएर कार्यालयको निकै ठुलो जिम्मेवारी छ भन्ने कुरा त हामीले बुझ्यौँ। तर यो यति धेरै भिडभाड चाहिँ किन त? कोरोना महामारीको यो समयमा पनि मापदण्ड पालना नगरी यति धेरै व्यक्तिहरू यहाँ जम्मा भएका किन त? यसलाई विकेन्द्रीकरण गर्न सकिन्थ्यो कि या अरू कुनै उपाय निकाल्न सकिन्थ्यो कि? अहिले प्रादेशिक र सङ्घीय राज्य भएको अवस्थामा पनि सबै व्यक्तिहरू यहीँ आउनु पर्ने किन त? हामीले यो पनि बुझ्ने कोसिस गर्यौँ, किनभने यो भिडले समस्या निकै धेरै परेको छ भनेर सेवाग्राहीका हामीले गुनासोहरू प्रशस्तै सुनेका थियौँ। संविधानमा हाम्रो सङ्घीय संरचनाको कार्य विभाजनमा व्यवस्था भए अनुसार परराष्ट्र सेवा अथवा परराष्ट्र मन्त्रालयले प्रदान गर्ने सेवा केन्द्रीय सरकारको मातहतमा रहने मात्र रहने व्यवस्था छ। तर यसका कामहरू केही हदसम्ममा हामीले अन्य निकायसँगको सहकार्यमा तल्लो स्तरमा लगेका पनि छौँ र लैजाने क्रममा छौँ। जस्तै राहदानी परराष्ट्र सेवाको अर्को विभाग हो, जसले हामीले अहिले 77 जिल्लाबाट निवेदन दिन सकिने र त्यहाँदेखि नै पाउन सक्ने व्यवस्था गरेका छौँ। तर आजको दिनसम्ममा कन्सुलर सेवाबाट प्रदान गरिने विविध प्रकारका सेवाहरूलाई अन्य कुनै निकाय अथवा अन्य कुनै स्थान अथवा कुनै तहसँग हाम्रो सहकार्य भइसकेको अवस्था छैन। त्यसकारणले अहिले एउटा कठिन अवस्थामा पनि नेपाली नागरिकहरू दुर्गमबाट काठमाडौँ नै आउनुपर्ने, आउँदा नै एउटा ठुलो सकस र सेवा लिँदा पनि ठुलो भिडभाड हुने र हाम्रो विभागको आफ्नै क्षमताभन्दा पनि बढी मान्छेहरूलाई हामीले सेवा दिँदा भिडभाड अथवा लामो लाइन हुने अवस्थादेखि जनतासँगै विभाग आफै पनि यसलाई गम्भीर रूपले यो जनतालाई दिइरहेको सेवालाई कसरी सहज बनाउन सकिन्छ भन्ने क्रममा हामी लागेका छौँ। दर्शकवृन्द, यी दृश्यहरूबाट प्रमाणित भइसक्यो भिडभाड धेरै छ, यो पक्कै पनि राम्रो कुरा होइन। त्यसमाथि पनि अहिलेको यो कोरोना भाइरसको महामारीको समयमा यो निकै डरलाग्दो कुरा हो। त यो भिडभाड कम कसरी गर्ने, सेवाग्राहीले छिटो छरितो सहज हिसाबले सेवा कसरी पाउने, यो विषयमा विभागले के सोचिरहेको छ, योजना के बनाइरहेको छ? पक्कै पनि केही योजना त बनाएको छ होला, हामीले यो पनि सोध्यौँ विभागका महानिर्देशकसँग। हामीले अहिले एउटा नम्बरको व्यवस्था गरेका छौँ जो टोल फ्री नम्बर हुनेछ हाम्रो, र अहिले त्यो नम्बर म यहाँ तपाईँहरूलाई पहिलोचोटि सेयर गरेँ। 1152 नम्बर हामीलाई प्रदान भएको छ। 1152 नम्बर जुन टोल फ्री अथवा निशुल्क शुल्क नलाग्ने नम्बर हुनेछ, र यो नम्बरमा कुनै पनि नेपाली नागरिकले उहाँका आफन्तजनले अथवा कसैले पनि कन्सुलर सेवा लिँदा आफूलाई आवश्यक पर्ने सेवा र त्यसको प्रक्रिया विधिबारे र आवश्यक कागजातबारे यो नम्बरबाट निशुल्क रूपमा जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी अहिलेको प्रविधिको विकास जुन छ त्यसलाई प्रयोग गर्दै यो भदौको 13 गतेदेखि नै हाम्रो कन्सुलर सेवाको प्रमाणीकरण गर्ने काम, अहिले जुन भिड देख्नु भएको छ त्यो भिडमध्ये सबभन्दा धेरै कागजात प्रमाणीकरणको अंश वैदेशिक रोजगारमा जाने नेपालीहरूले आफ्नो प्रहरी प्रतिवेदनको प्रमाणीकरण गर्न आउनुभएको छ। त्यसले आधाभन्दा बढी हिस्सा ओगटेको छ जुन भिड देख्नुहुन्छ अहिले। त्यो भिडमा हामीले प्रहरी प्रतिवेदनलाई मात्रै अनलाइनमा लैजाने तयारीमा छौँ र आइतबारदेखि अनलाइन सुरु हुन्छ। र अनलाइनमा के हुन्छ भने उहाँहरू आफै आइरहनु पर्दैन, जुनसुकै मुलुकमा बसे पनि जुनसुकै जिल्लामा बसे पनि अनलाइनको हाम्रो कन्सुलर सेवा विभागको अनलाइन सेवाबाट उहाँहरूले निवेदन दिन सक्नुहुन्छ। र त्यो निवेदन दिइसकेपछि प्रहरी प्रतिवेदन जुन प्रहरी प्रधान कार्यालयले जारी गरेको हुन्छ अनलाइन नै, त्यो प्रहरी प्रतिवेदन हाम्रो त्यो सिस्टममा त्यो नम्बर र उहाँहरूको डेट अफ बर्थ प्रविष्ट अथवा इन्ट्री गर्ने बित्तिकै स्वतः कन्सुलर सेवा विभागको प्रमाणीकरणको अनलाइन निवेदनमा अपलोड हुन्छ। उहाँहरूले डाउनलोड गर्नुपर्ने पनि पर्दैन, हामीले प्रहरी प्रधान कार्यालयसँग उहाँहरूको वेबसाइटको एपिआई लिएर त्यो व्यवस्थित गरिसकेका छौँ। र स्वीकृत गरेको जानकारी अनलाइन आवेदनकर्ताले
त्यहाँ उल्लेख गरेको निवेदन गर्दा उल्लेख गरेको मोबाइलमा एसएमएस मार्फत जान्छ, तपाईँको यो कागजात स्वीकृत भयो र यो राजस्व भुक्तानी गरेर विभागमा आउनुहोस् भनेर। त्यसपछि उहाँ सम्बन्धित व्यक्तिले आफ्नो ई सेवाबाट अथवा इलेक्ट्रोनिक माध्यमबाट अहिले हाललाई कनेक्ट आइपिएस माध्यमबाट र केही दिनपछि सबै प्रकारका इलेक्ट्रोनिक पेमेन्टका माध्यमबाट भुक्तानी गर्न सक्नुहुन्छ र त्यहाँ तोकिएको दस्तुर जस्तो प्रति पेज प्रति पाना प्रमाणीकरणको दस्तुर 500 मात्रै हो, त्योभन्दा बढी रकम पनि स्वीकृत हुँदैन घटी पनि स्वीकृत हुँदैन, त्यति रकम उहाँले भुक्तानी गर्नुहुन्छ र अहिले महालेखा परीक्षक विभागले अब राख्ने क्रममा छ अरू ई सेवा ई पेमेन्टका माध्यमलाई, त्यो नहुँदासम्म जसको कनेक्ट आइपिएस छ सिधै तिर्न सक्नुहुन्छ, त्यो नहुँदासम्म ग्लोबल आइएमई ब्याङ्क नै हाम्रो राजस्व लिने ब्याङ्क हो, त्यो ब्याङ्कको कुनै पनि शाखामा गएर त्यहाँ जेनेरेट हुने त्यहाँ तयार हुने भाउचर प्रिन्ट गरेर त्यसलाई छापेर उहाँहरू भुक्तानी गरेर हामी कहाँ आउन सक्नुहुन्छ। अहिले तत्कालै हामीले किन सबै कागजात गरिनौँ भन्ने प्रश्न पनि उठ्न सक्छ, जबकि भिड यति धेरै छ तर हामी किन प्रहरी प्रतिवेदनमा मात्रै गयौँ भन्दा, एक प्रहरी प्रतिवेदन पहिले नै अनलाइन जारी हुने व्यवस्था छ प्रहरी प्रधान कार्यालयबाट, दोस्रो हामी कहाँ आउने सबैभन्दा धेरै कामहरूमध्येको प्रहरी प्रतिवेदन नै हो दोस्रो, तेस्रो अन्य जनस्तरमा अरू कागजातहरू लैजाँदा उहाँहरूलाई अलिकति सुविधा पनि आवश्यक पर्छ, सबै हाम्रो टेक्नोलोजी फ्रेन्डली अथवा वेबसाइट चलाउने अथवा मोबाइल चलाउने हैसियतको अथवा उहाँहरूलाई सहज नहुन सक्छ, उहाँहरूलाई एक्सेसमा नपुग्न सक्छ, त्यसैले पहिलो चरणमा हामीले प्रहरी प्रतिवेदन राख्यौँ, त्यसपछि हामी शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण राख्छौँ, त्यसपछि फाइनान्सियल स्टेटमेन्टहरू कम्पनीका वित्तीय डकुमेन्टहरू प्रमाणीकरण राख्छौँ, त्यति राखिसकेपछि एक सरो हामी अनलाइनमा गइसक्छौँ र अब जुन मूल रूपमा दूरदराजबाट आउने नेपालीहरूका कागजातहरू छन् त्यो प्रणालीलाई अथवा ती कागजातलाई हाम्रो अनलाइन प्रणालीमा लैजानु पूर्व हामीले केही अरू अन्य तयारीहरू अन्य कामहरू गर्नुपर्ने हुन्छ। यो आर्थिक वर्षमा आजकै दिनदेखि हामी के तयारीमा गइरहेछौँ भने हामी हरेक स्थानीय तहसँग यो वर्ष चाहिँ हामीले केही छनौट गरेका छौँ स्याम्पलिङको रूपमा, सबभन्दा धेरै सङ्ख्यामा विदेश जाने जिल्लाका स्थानीय तह, सबभन्दा धेरै प्रहरी प्रतिवेदन जारी भएका जिल्लाका स्थानीय तह, सबभन्दा धेरै राहदानी बनाएका जिल्लाका स्थानीय तह, सबभन्दा धेरै कन्सुलर सेवामा काम हुन आउने जिल्लाका स्थानीय तहलाई छनौट गर्दैछौँ, जसका आधारमा हामीले कमसेकम 50 स्थानीय तहहरूसँग प्रत्यक्ष रूपमा कन्सुलर सेवा विभागले जुन अनलाइन प्रणालीबाट विदेशमा रहेका नागरिकहरूलाई दिने सेवा प्रदान सुरु गर्दैछ ती सेवालाई हामीले उहाँहरू सेवा त्यो प्रणालीमा हामीले स्थानीय निकायलाई स्थानीय तहलाई आबद्ध गर्दैछौँ। त्यसको लागि हामी पहिलो कार्यक्रम काठमाडौँ जिल्ला केन्द्रित कार्यक्रम भदौको यही 2078 भाद्र 25 गते गर्दैछौँ, जसमा हामीले के गर्दैछौँ भने यसको पहिलो आवश्यकता किन छ, जनतालाई यसले कसरी घर दैलोमा सेवा पुर्याउँछ र यो नहुँदा अहिले के कठिनाइ परेको छ भन्ने बारेमा हामी हरेक पालिका काठमाडौँका 10 पालिकाको मेयर उपमेयर लगायत कार्यकारी र सम्बन्धित अधिकृतहरूसँग छलफल गर्छौँ र उहाँहरूलाई प्रस्तुतीकरण गर्छौँ र यो कुरा क्लियर गर्छौँ कि यहाँ कसरी जनताहरूले यहाँ आउँदा कठिनाइ भोग्नु भएको छ, आउनुपर्ने स्थिति छ काठमाडौँभन्दा पनि मूलत अझ दूर दराजबाट आउनेहरू। दोस्रो चरणमा हामी दुई फेजमा गरेर त्यही दिनमै दुईवटा सत्र छ हाम्रो, दोस्रो चरणमा उहाँहरूको जो कार्यकारी र उहाँले तोकेको अधिकृत जसले पञ्जीकरणको काम गरिदिनुहुन्छ उहाँहरूलाई केही ओरिएन्टेसन अथवा केही तालिम जस्तो व्यवस्था गरेका छौँ, कसरी सम्बन्धितको काम हामीले त्यही अनलाइन प्रविधिबाट हामीले फरवर्ड गरिदिने, कसरी विदेशमा आवश्यकता परेका त्यही प्रकारका कागजातहरू बनाउन सहजीकरण गरिदिने अथवा विदेशमा भएका समस्याहरूको बारेमा कसरी निवेदन पठाइदिने र त्यो काम भयो भएन भनेर कसरी हेरिदिने अथवा विदेशमा पनि नियोगमा पुग्यो कि अथवा अदालतमा मुद्दा चल्दैछ कि अथवा अदालतले निर्णय गर्यो कि क्षतिपूर्ति आउँदैछ कि अथवा मान्छे फर्कदैछ कि अथवा सब नेपाल फर्कदैछ कि भन्ने बारेमा सम्बन्धित स्थानीय निकायले नै समग्र जानकारी पाउने निवेदन गर्न सक्ने गरी हामी स्थानीय निकायलाई कन्सुलर सेवा प्रवाहको
प्रणालीमा आबद्ध गर्दैछौँ र अर्को आर्थिक वर्षसम्म हामी 50 को सट्टा काम कोरोनाले साथ दियो अथवा कोरोना महामारी कम हुँदै गयो भने 100 पुग्न पनि सक्छ र अर्को आर्थिक वर्षभित्रमा समग्र 753 तहहरूमा हामी पुगिसक्ने योजना अनुसार हामी कार्य काम बढाइरहेका छौँ। विभागले समाधान स्वरूप छिट्टै नै अनलाइन मार्फत फारम भर्ने व्यवस्था पनि मिलाउँदैछ र स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहबाटै त्यो फारम भर्ने व्यवस्था मिलाउँदैछ। यो छिट्टै नै सुरु हुँदैछ। हामीलाई विभागका महानिर्देशकले यो जानकारी गराउनु भएको छ। यो पक्कै पनि खुसीको कुरा हो। यसले यो भिडभाड कम गर्छ र सेवाग्राहीले दुःख पाउनु पर्दैन भने हामी अपेक्षा गर्न सक्छौँ। सँगसँगै हामी महानिर्देशकसँग विभागका केही आग्रह छन् कि भनेर पनि प्रश्न गर्छौँ। विभागले सेवाग्राहीलाई अनि स्थानीय तहहरूलाई केही आग्रह पनि गरेको छ जसले गर्दा सेवा थप प्रभावकारी र सजिलो बन्न सकोस्। कोरोना महामारी अझै घटेको अवस्था छैन, फेरि बढ्दै गएको अवस्था पनि छ। त्यसैले हामीले केही दिन चाहिँ प्रयास गऱ्यौँ र कम सङ्ख्यामा सीमित सङ्ख्यामा पालो पालो गरी आउने गरी अब फेरि हामी सुरु गर्दैछौँ अनलाइन जाने बित्तिकै। यहाँहरू जसरी अहिले भिडभाडमा बस्नु भएको छ उहाँहरूलाई काम हुँदैन भन्ने चिन्ता त छ एक ठाउँमा, तर सङ्क्रमणको डर पनि त्यत्तिकै छ। त्यसैले हामीले तयार गरेका त्यहाँ केही मापदण्डहरू छन्, घेरा लगाउने काम गरेका छौँ, डिस्टेन्सको मेन्टेन गराउने काम गरेका छौँ, मास्क अनिवार्य लगाइदिनुहोस् भनेर भनेका छौँ र आफै भिड एक एकजना गरी गइदिनुहोस् भनेका छौँ। अब कतिपय दिक्क पनि लाग्छ होला, टाढाबाट आउँदा लाइन लाग्नुपर्दा दिक्क पनि लाग्छ होला, काम हुँदैन भन्ने पीडा पनि होला, तर यति हुँदाहुँदै पनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरिदिनुहोस् र यो कन्सुलर सेवाबाट दिइने कामको प्रकृति त्यति सहज र सरल पनि होइन, यो गम्भीर खालको भावनाले यसमा यसको गम्भीरतालाई पनि बुझिदिनुहोस् र सकेसम्म आफूले अरू कसैको डकुमेन्ट नबोकिदिनुहोस्। यस्तो गलत प्रवृत्ति पनि छ, हामी बेला बेलामा उहाँहरूलाई सम्झाएर पठाउने गर्छौँ, यो सहज कार्य होइन। अब हामी अनलाइनबाट गइसकेपछि त सम्बन्धित व्यक्ति नआइकन उहाँले को व्यक्ति पठाउँदैछु भन्ने पनि तोक्न पाउनुहुन्छ। हाम्रो अनलाइनमा जस्तो कोही व्यक्ति दार्चुलामा हुनुहुन्छ भने उहाँले दार्चुलादेखि निवेदन दिन सक्नुहुन्छ, तर उहाँ आफै आउन सक्नुहुन्न भने को व्यक्ति आउनुहुन्छ भन्ने उहाँको आइडी उहाँ उल्लेख गरिदिएर हाम्रो उसमा राखिदिन सक्नुहुन्छ र त्यो व्यक्ति आएर यहाँ सङ्कलन गर्न सक्नुहुन्छ। त्यसैले आफूले आधिकारिक रूपमा तोकेको व्यक्ति भागहरूलाई यस्तो कागजात नदिनुहोस्, यसको दुरुपयोग हुने सम्भावना हुन्छ र आउँदा स्वास्थ्य मापदण्ड पालना गरिदिनुहोस्। विभागको अनुरोध हामी गरिरहन्छौँ, निरन्तर भनिरहन्छौँ। यहाँहरूको समस्याहरूदेखि हामी ज्ञात नै छौँ, त्यसले गर्दा हामी यो जति सक्यो यहाँहरूलाई घर दैलोमा लैजाने, अनलाइनमा लैजाने प्रक्रियामा जाँदैछौँ। यो केही समयसम्म यहाँहरूले खेप्नु परेको कठिनाइप्रति हामी चिन्तित छौँ, गम्भीर छौँ, तर यहाँहरू पनि आफ्नो स्वास्थ्यप्रति गम्भीर भइदिनुहोस् र विभागले आफ्नो सीमित जनशक्ति र साधन स्रोतबाट जुन सेवा यहाँहरूलाई प्रदान गरेको छ त्यो मध्येमा पनि हामी 50%भन्दा माथि हाम्रो कर्मचारीहरू कोरोना महामारीको सङ्क्रमण परिसक्नु भएको छ र उहाँहरूलाई पनि हामी केही दिनको बिदा अथवा केही दिनको क्वारेन्टाइनपछि फेरि ल्याएर काममा लगाइरहेका छौँ। यो त्यसैले हामी आफै पनि सुरक्षित बनाउँ, अरूलाई पनि सुरक्षित राखौँ, कामको गम्भीरतालाई पनि महसुस गरौँ र अनलाइन प्रविधिमा गएपछि त्यसको पनि प्रयोग गरौँ र आफै आउन नसक्दा पनि अरूलाई तोक्ने हामी प्रणाली राखिदिएका छौँ। सबै मान्छे आउनुपर्छ भन्ने होइन, त्यो सुविधालाई पनि प्रयोग गरौँ र आफू सुरक्षित बन्नुहोस्, अरूलाई पनि सुरक्षित बनाउनुहोस्। त्यो नै अहिले आजको असाध्य गम्भीर चुनौती छ, यस्तो बिचमा हामीलाई सेवा दिनुपर्नेछ। त दर्शकवृन्द, जति पनि जानकारीहरू आज हामीले कार्यक्रममा प्रस्तुत गरौँ यसबाट हामी बुझ्छौँ कि अब आगामी दिनमा यो झन्झटबाट पक्कै पनि मुक्ति मिल्नेछ। कागजपत्र प्रमाणित गर्नकै लागि काठमाडौँ धाउनुपर्ने बाध्यता अब रहने छैन। टोल फ्री नम्बर जुन आज हामीले प्रस्तुत गऱ्यौँ त्यसमा फोन गरेर पनि जानकारी लिन सकिन्छ। जुन नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन र वेबसाइटको प्रयोग गरेर वेबसाइटमा फारम भरेर अब काठमाडौँ आउनुपर्ने झन्झटबाट मुक्ति पाउन सकिन्छ। हामी पनि आग्रह गर्छौँ प्रविधिको प्रयोग गरौँ र काठमाडौँ नै धाउनुपर्ने यो बाध्यता छैन भन्ने कुरा बुझेर त्यही अनुसार अगाडि बढौँ, जसले गर्दा हामी सहज रूपमा आफ्ना कामहरू सम्पन्न गर्न सक्छौँ।
हजुर, कार्यक्रमको समय सकिन आँटेको छ, हामीले बिदा माग्नुपर्छ। आज हामीले वैदेशिक रोजगारीको प्रसङ्ग उठाउँ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले बेहोर्नु परेको एउटा झन्झटबाट कसरी मुक्ति मिल्छ, कसरी मुक्ति दिलाउने प्रयास गरिँदैछ भन्ने एउटा प्रसङ्ग र जानकारी प्रस्तुत गऱ्यौँ। हजुर, हामी भन्छौँ सकेसम्म रोजगारीको लागि, थोरै कमाइको लागि विदेश नजाउँ, स्वदेशमै हामी हाम्रै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर निकै राम्रो आम्दानी गर्न सक्छौँ। तर यदि विदेश जानै छ भने, जान मन लाग्यो भने राम्रोसँग बुझेर मात्रै जाउँ, सिप सिकेर जाउँ, ताकि वैदेशिक रोजगारीको यात्रा फलदायी बनोस्। कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरका पर्दाहरूमा हेर्न सक्नुहुन्छ। साप्ताहिक रूपमा फरक फरक समयमा, सँगै विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सजागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ, जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार, हाम्रो सरकार रोजगार।